महाभारत पर्वतलाई शिरमा राखेर फाकफोक खोलाको तीरमा रहेको फाकफोकथुम गाउँपालिका प्रकृतिले दिएको एउटा अमूल्य उपहार हो। मेहनती किसानहरूले गर्दै आएको कृषि र पशुपालन व्यवसाय फाकफोकथुम गाउँपालिकाको समृद्धिको आधार हो। किसानका घर घरमा हुने उन्नत पशुपालन र टोलै पछि स्थापना भएका दूध प्रशोधन डेयरी उद्योग फाकफोकथुम गाउँपालिकाको अर्थतन्त्रका आधार हुन्। दूध प्रशोधनबाट तयार भएको घिउ छुर्पी युरोप र अमेरिकाका बजारमा पुग्ने गरेका छन्। बहुमूल्य अलैँची खेती फाकफोकथुम गाउँपालिकाको अर्थतन्त्र विकासको आधार हो। फाकफोकथुम गाउँपालिका इलाम जिल्लाका 10 वटा गाउँपालिका मध्ये पश्चिमी क्षेत्रमा रहेको गाउँपालिका हो। यस गाउँपालिकाको पूर्वमा देउमाई नगरपालिका, पश्चिम र उत्तरमा पाँचथर जिल्ला र चाहिँ दक्षिणमा माङ्सेबुङ गाउँपालिका रहेको छ। यो 4 क्षेत्रको बिचमा रहेको चारखोला मध्ये देउमाई खोलाबाट पश्चिम रहेको फाकफोक खोलाको चाहिँ वरिपरि रहेको कारणले गर्दा यो गाउँपालिकाको नाम फाकफोकथुम अर्थात् चाहिँ फाकफोक खोलाका चाहिँ शाखा नदीहरू सहितको फाकफोक खोलाको चाहिँ उद्गम क्षेत्र भएको कारणले पनि यो गाउँपालिका फाकफोकथुम गाउँपालिकाको रूपमा रहेको छ। र यहाँ चाहिँ सबैभन्दा बढी भनेको यो क्षेत्रको सम्भावना का सन्दर्भमा कुरो गर्नुपर्दा कृषि र पशुपालनको क्षेत्रमा यो गाउँपालिकामा सबैभन्दा बढी सम्भावना रहेको छ। अहिले पनि यहाँका 60% भन्दा बढी मान्छेको चाहिँ आम्दानीको प्रमुख स्रोत भनेको पशुपालन रहेको छ भने अन्य नागरिकहरू कृषिमा नै आत्मनिर्भर हुन्छ। थोरै मात्रै व्यापार व्यवसाय र जागिर लगायतका पेसामा हुनुहुन्छ। यहाँको माटो एकदम उर्वर छ। यहाँका सिँचाइका सम्भावनाहरू पनि धेरै छन्। यहाँका जति पनि खोलाहरू छन् त्यहाँबाट चाहिँ पर्याप्त मात्रामा सिँचाइ गर्न सकिने गरीको पानीका स्रोतहरू छन् र चाहिँ अहिले सिँचाइ कुलोहरू पनि 12 महिना पानी हुने चाहिँ सिँचाइ कुलोहरू झन्नै 30 वटा भन्दा बढी छन् भने सिजनल रूपमा बर्खाको समयमा मात्रै चाहिँ सञ्चालन भएका सहित गर्दाखेरि 60 भन्दा बढी सिँचाइ कुलोहरू रहेका छन्। किसानका खेतबारीमा उत्पादन हुँदै आएको अदुवा खेती फाकफोकथुम गाउँपालिकाको आयत प्रतिस्थापनको दरिलो आर्थिक स्रोत हो। त्यस्तै महाभारत पर्वतमा खेती हुने चिया वैदेशिक मुद्रा आर्जनको अर्को दिगो निर्यातजन्य वस्तु हो। महाभारत पर्वत श्रृङ्खलाको पर्यटकीय क्षेत्र तिनचुले, एकचुले, तिनजुरे, फुङसिङ, थामडाँडा, बेहुलीठुङ्गा, राउते, खरानेथुम्का लगायतका कलकल बग्ने प्रसिद्ध फाकफोक खोलाको किनारमा अवस्थित इलाम जिल्लाका 10 वटा पालिका मध्ये फाकफोकथुम गाउँपालिका इलामको पश्चिमी क्षेत्रमा अवस्थित छ। फाकफोकथुम गाउँपालिका यो चाहिँ इलामको पश्चिमी क्षेत्रमा रहेको गाउँपालिका हो। यसको क्षेत्रफलको हिसाबले यो 108 वर्ग किलोमिटर छ भने यहाँ चाहिँ 7 वटा वडाहरू छन्। जनसङ्ख्याको हिसाबले हेर्दा अहिले 19,700 चाहिँ 2078 को जनगणनालाई देखाएको छ। विशेष गरी यहाँको विकासलाई चाहिँ दिगो विकासमा रूपान्तरण गर्ने हिसाबले विकास निर्माणलाई अगाडि बढाइएको छ। भौतिक पूर्वाधारका विकासहरूलाई नै धेरै जोड दिएर अहिले विशेष गरी सदरमुकाम र अन्य पालिका अन्तरपालिका जोड्ने बाटाहरूलाई चाहिँ अल वेदर 12 महिना गुड्न सक्ने खालको बनाएर यातायातलाई सहज गर्नको लागि चाहिँ हामीले सोलिङ र ग्राभेलका कार्यक्रमहरूलाई अलिक जोड्दैका छौँ भने नयाँ बाटो कटिङहरूलाई चाहिँ अलिक न्यूनीकरण गरेका छौँ। यो हिसाबले बढेको छ। अन्य ढङ्गले हेर्दा फाकफोकथुम गाउँपालिकाले स्थानीय सरकार सञ्चालन ऐन 2074ले दिएका अधिकारहरू प्रयोग गरेर सकेसम्म यहाँका जनताको आवश्यकतालाई छुने गरी यहाँको भूगोल सुहाउँदो, यहाँको माटो सुहाउँदो नीति निर्माणहरू गरेर जनतालाई सकेसम्म धेरैभन्दा धेरै समृद्धिको बाटोमा पुर्याउन, यहाँको उत्पादनलाई अझै विकाससँग जोड्न र यहाँको सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्र सबै क्षेत्रलाई चाहिँ परिचालन गरेर आफैमा गाउँपालिकालाई चाहिँ आत्मनिर्भर बनाउने प्रयत्नमा चाहिँ अगाडि बढिरहेको छ। आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक
भौगोलिक, प्राकृतिक र पर्यापर्यटनको हिसाबले फाक्फोक्थुम गाउँपालिकामा अनन्त अवसरहरू छन्। ग्रामीण क्षेत्रमा दिगो विकासका लागि हामीले धेरै गाउँपालिकामा धेरै सम्भावनाहरू हुन्छ होइन। मुख्य गरेर चाहिँ सडक सञ्जालले नजोडेसम्म चाहिँ ती दिगो विकासलाई चाहिँ प्रभावकारी ढङ्गले हामीले कार्यान्वयन गर्न सक्दैन। जस्तै अब हामीले लगानी गर्दाखेरि यहाँनिर सडकसँगै जोडिने भनेको पर्यटन हो। आन्तरिक बाह्य पर्यटनहरूलाई पनि हामीले जोड्न सक्यौँ भने यहाँको चाहिँ आर्थिक आय आर्जन जोडिने। त्यसै गरी अब यहाँनिर चाहिँ पर्यटकको आवत जावत हुँदाखेरि बाटोहरू पनि राम्रो बनिने। त्यसै गरी अब जस्तै कृषि र पशुमा हामीले अहिले पनि लगानी अलिकति कम्ती गरिराखेका छौँ, किनकि अब उत्पादन भयो भने त्यसलाई चाहिँ बजारसम्म निर्यात गर्नको लागि हामीसँग सडक चाहिँ दुईटै मौसममा चल्ने सडक छैन। त्यसले गर्दाखेरि हामीले पहिलो प्राथमिकता सडकलाई राखेर त्यस पछाडि चाहिँ यसलाई चाहिँ आर्थिक उन्नतिको पाटोमा, दिगो विकासमा, त्यसै गरी रोजगारीको सम्भावनाहरूमा लैजानको लागि चाहिँ दिगो विकासको सम्भावनाको रूपमा सर्वप्रथम त अब यो यातायातकै कुरा रहन्छ। त्यसै गरी अब शिक्षा, स्वास्थ्य हामीले यो लगानी गर्दाखेरि स्वास्थ्यको लागि पनि यसपटक चाहिँ हामीले नीतिगत रूपमा पनि MBBS डक्टरको लागि चाहिँ यहाँबाट 50% चाहिँ लगानी गर्ने भन्ने कुरा छ। यहाँनिर हस्पिटल त बन्दैछ, तर अब MBBS डक्टर चाहिँ यस्तो दुर्गम क्षेत्रमा बस्ने कि नबस्ने हामीलाई पनि त्यो एकदमै गाह्रो कुरा थियो। अनि हामीले नै लगानी गरेर चाहिँ अध्ययन गराउन सहयोग गरियो भने निश्चय पनि यस क्षेत्रमा चाहिँ सेवाको भावनाले पनि आउनुहुनेछ। मानव स्रोत साधनमा पनि हामीले लगानी गरिएन भने दिगो विकासमा चाहिँ अलिकति गाह्रै हुन्छ। महाभारत पर्वत श्रृङ्खलाको पाँचथर र इलामको सीमा क्षेत्रको दक्षिणतर्फ फाक्फोक्थुम गाउँपालिका पर्दछ। राके, रवि, भेडेटार सडक यस पालिकाको 7 नम्बर वडा बाहेकका वडाहरूले शिरमा राखेका छन्। उक्त सडक निर्माण सम्पन्न हुने हो भने यो पालिकाले विकासमा एउटा फड्को मार्न सक्छ। इलाम जिल्लाका 10वटा पालिकामध्ये कालोपत्रे सडकले नछोएको एक मात्रै गाउँपालिका भन्दा नि हुन्छ फाक्फोक्थुम गाउँपालिकाको। यहाँको केन्द्रमा आउन अहिले पनि बर्खा समयमा निकै समस्या छ। त्यसले गर्दाखेरि हाम्रो प्रमुख चाहिँ अहिले चाहिँ गाउँपालिकाले राखेकोमा सडक पूर्वाधारलाई नै हामीले पहिलो प्राथमिकतामा राखेर काम गरेका छौँ। कम्तीमा पनि यहाँको चाहिँ बाटो कम्ती गाउँपालिका केन्द्रबाट चाहिँ 7वटा वडामा जाने र गाउँपालिका केन्द्रबाट जिल्ला सदरमुकाम अर्थात् नजिकको कालोपत्रेसम्म छुने सडक चाहिँ सञ्जाललाई 12 महिना चल्ने गरेको बनाउनुपर्छ भनेर योलाई नै हामीले पहिलो प्राथमिकतामा राखेका छौँ भने दोस्रो भनेको हाम्रो त पशुपालन नै हो, त्यस पछाडि कृषि हो। त्यसै गरेर चाहिँ यहाँ चाहिँ अहिले शिक्षाको गुणस्तर चाहिँ सामुदायिक विद्यालयमा राम्रो भएन भनेर त्यही कारण देखाएर चाहिँ नानीहरूलाई पढाउने नाममा सदरमुकाम र झापातिर जाने सँगसँगै त्यही कारण देखाएर चाहिँ बसैँसरै जानेहरूको सङ्ख्या पनि बढी भएको छ। त्यसले गर्दा शिक्षाको गुणस्तर सुधार गर्ने कुराहरू छ। स्वास्थ्यलाईको चाहिँ गुणस्तर सुधार गर्दै यहाँ चाहिँ एउटा अस्पताल सञ्चालन गर्नुपर्छ भनेर अहिले 15 सयको अस्पताल निर्माणको ठेक्का लागेर काम सुरु भएको छ। त्यसै गरेर यहाँ चाहिँ भोलिका दिनमा अहिले तत्काल नभए पनि भोलिका दिनमा पर्यटनको निकै राम्रो सम्भावना छ भनेर हामीले 2-3वटा कुरालाई हेरेका छौँ। एउटा लुम्दै क्षेत्रको पर्यटन, त्यसै गरेर अर्को नेपाली साहित्यका चाहिँ एकजना दिग्गज व्यक्तित्व सँगसँगै चाहिँ धार्मिक मान्छे पनि हुन्छ ज्ञानदिल दास, जोस्मनी धर्म सम्प्रदायका चाहिँ एकजना प्रवर्धक हुनुहुन्छ, एकजना प्रचारक हुनुहुन्छ। उहाँको जन्मभूमि पनि भएको कारणले गर्दाखेरि त्यो कुरालाई जोडेर हामीले चाहिँ भौतिक संरचनाहरू पूर्वाधारहरूको निर्माण गर्ने सँगसँगै पर्यटनको क्षेत्रमा ज्ञानदिल दास अनि यहाँका भौतिक अवस्थाहरूको चाहिँ सुधार गर्दै त्यसको प्रचार प्रसार गर्न सक्यौँ भने पर्यटनको क्षेत्रमा पनि राम्रो सम्भावना रहेको छ। त्यही कारणले हामीले अहिले लुम्दै क्षेत्रको पर्यटनको गुरु योजना निर्माण गर्ने भनेर राखेका छौँ। सँगसँगै त्यहाँको झिललाई चाहिँ संरक्षण गर्ने, त्यहाँको पानीको स्रोतसहितको त्यो झिल निर्माण गर्ने भनेर हामीले कार्यक्रममा राखेका छौँ। संविधान सभाबाट 2072 सालमा जारी भएको नेपालको संविधान कार्यान्वयनसँगै देश सङ्घीय शासन प्रणालीमा गएपछि राज्य पुनर्संरचना हुँदा साबिक 5वटा गाविस र थप एउटा वडा मिलाएर फाक्फोक्थुम गाउँपालिका घोषणा गरिएको थियो। साबिक फाक्फोक, आमचोक, भुएतप्पा, लुम्दे, एकतप्पा र चमैता गाविसको वडा नम्बर 9 मिलाएर यो पालिका बनेको हो। फाक्फोक्थुम गाउँपालिकाको पूर्वमा देउमाई नगरपालिका, दक्षिणमा माङसेबुङ गाउँपालिका, उत्तर पश्चिममा
पाँचथर जिल्लाको फाल्गुनन्द र मेक्लाजुङ गाउँपालिका पर्दछ। 109 वर्ग किलोमिटरमा फैलिएको फाक्फोक्थुम गाउँपालिकाको जनसङ्ख्या 2078 को जनगणना अनुसार 21,619 रहेको छ। सांस्कृतिक, धार्मिक, प्राकृतिक र पर्यटकीय दृष्टिले अब्बल रहेको यो गाउँपालिकामा 12 जात जातिको बसोबास रहेको पाइन्छ। फाक्फोक्थुम गाउँपालिकामा आदिवासी जनजाति, लिम्बू, राई, मगर जातिको बसोबास बढिरहेको छ भने क्षेत्री र ब्राह्मण जातिको बसोबास समेत उल्लेखनीय छ। यस पालिकामा अन्य जात जातिहरूमा गुरुङ, तामाङ, शेर्पा, मुखिया, सुनवार, दमाई, कामी, सार्की जातिको बसोबास रहेको छ। प्रशासनिक हिसाबले 7वटा वडामा विभाजित फाक्फोक्थुम गाउँपालिका दक्षिण एसियामा ज्ञानको ज्योति छर्ने सन्त ज्ञान दिलदासको जन्म भएको पवित्र भूमि हो। सन्त ज्ञान दिलदासको जन्म 1878 फाक्फोक्थुम गाउँपालिकाको आमचोकमा भएको थियो। ज्ञान दिलदासको जन्मको नाम श्रीकृष्ण लामिछाने हो। नेपाली साहित्यका प्राथमिककालीन निर्गुण भक्तिधाराका केन्द्रीय कवि तथा आध्यात्मिक व्यक्ति जोसमनी सम्प्रदायका प्रचारक सन्त ज्ञान दिलदासले भानुभक्त आचार्यभन्दा अगाडि नै भक्ति गाथाका गीत तथा कविताहरू रचना गरेका थिए। नेपाली भाषामा हास्य व्यङ्ग्यको लेखन सुरुवात गरेका ज्ञान दिलदास निर्गुण भक्तिधाराका केन्द्रीय कवि हुन्। यस धाराका कविहरूले निर्गुण निराकार ब्रह्माको व्याख्या गरेर आध्यात्मिकता र ईश्वर भक्ति झल्काउने कविता सृजना गर्दछन्। संसारलाई झुटो मान्ने, सांसारिक राग द्वेष, रोचक भोग विलासको प्रवृत्तिबाट मुक्ति खोज्नुपर्छ, पारमार्थिक चिन्तन गर्नुपर्छ भन्ने निर्गुण भक्ति धाराको मुख्य विशेषता हो। नेपाली साहित्यको प्राथमिक कालका कवि ज्ञानदिल दासले वेद पौराणिक ग्रन्थहरूको घन अध्ययन गरी भारतको दार्जिलिङका पादरी ए चर्णबुललाई शास्त्रार्थमा पराजित गरेका थिए। उनले पूर्वी नेपाल, भारतको दार्जिलिङ, सिक्किम र भुटानमा जोसमनी धर्म सम्प्रदायको प्रचार गरेका थिए। नेपालमा ज्ञान प्रचार गरेको, विद्रोही कविता रचना गरेको आरोपमा तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले उनलाई पक्राउ गरेर 6 महिना जेलमा राखेका थिए। जेलबाट छुटेपछि ज्ञान दिलदास जोसमनी सन्त परम्पराको प्रचार गर्दै भारतको दार्जिलिङ, सिक्किम र भुटानसम्म पुगेको इतिहास पढ्न पाइन्छ। ज्ञान दिलदासको रचनामा तत्कालीन सामाजिक व्यवस्था, जातीय असमानता, लैङ्गिक विभेदका विरुद्ध विद्रोह पाइन्छ। पुरुषले एउटी श्रीमतीमाथि जतिवटा पनि विवाह गर्न पाउने, महिलाले आफ्नो श्रीमान मरे पनि अर्को विवाह गर्न नपाउने प्रथाको ज्ञान दिलदास कट्टर विरोधी थिए। वेद पुराणको गहन अध्ययन नै नगरी पाखण्डी रूपले कर्मकाण्ड गराउने तथाको यिनी ठाडो विरोध गर्दथे। उनका थुप्रै झ्याउरे गीत हाल पनि मानिसका मुखबाट उच्चारण हुन्छन्। उनको प्रख्यात कृति उदय लहरी हो। इलामबाट जोसमनी धर्मको प्रचारको सिलसिलामा यिनी दार्जिलिङको रङ्गबुलमा एक धामको स्थापना गरी बसेका थिए। दार्जिलिङमा रहँदा लेख्न सुरु गरेको उनको उदय लहरी यात्राको क्रममा सिक्किम पुगेर पुरा गरेका थिए। ज्ञान दिलदासले फाक्फोक्थुम गाउँपालिका वडा नम्बर 3 र 1 मा रहेको 3वटा गुफामा बसेर कठोर साधना गरी ज्ञान प्राप्त गरेका थिए। भारतको सिक्किममा विक्रम सम्वत 1940 मा निधन भएका ज्ञान दिलदासलाई भारतको दार्जिलिङ, सिक्किम र भुटानसम्म उच्च सम्मान गरिँदै आएको छ। ज्ञान दिलदासको जन्मभूमि फाक्फोक्थुम गाउँपालिका धार्मिक पर्यटनको हिसाबले महत्त्वपूर्ण गन्तव्यको रूपमा विकास गर्न सकिने सम्भावना छ। हाल फाक्फोक्थुम गाउँपालिकाको अर्थतन्त्रको मुख्य स्रोत पशुपालन र कृषि रहेको छ। प्रशस्त घाँसे मैदान र डाले घाँस रहेको फाक्फोक्थुम गाउँपालिकाको माथिल्लो क्षेत्रमा रहेका व्यावसायिक उन्नत जातका पशुपालनले पालिकाको अर्थतन्त्र चलायमान छ। माथिल्लो क्षेत्रतिर जति पनि दुध दिने वस्तुले तल्लो हाम्रो पुछारको भेगतिर त्यति दुध उत्पादन हुँदैन। त्यसले गर्दाखेरि माथिल्लो भेग त एकदम पशुमा नै निर्भर छ र पशुको लागि गोठ सुधारको लागि हामीले गत साल पनि गोठ सुधारलाई भनेर वार्ड सिलिङको बजेटदेखि नै हामीले फोकस चाहिँ पशुमै दिएको छौँ। त्यहाँका जनताहरूलाई अलिक पशुदेखि नै आत्मनिर्भर भएको कारणले गर्दाखेरि पशुमै नै हामीले अलिक जोड दिएर गरिराखेका छौँ।
त्यसको साथसाथै अब कृषिलाई पनि गर्नुपर्छ भनेर सिँचाइको अभाव भएको ठाउँमा सिँचाइको कुलाहरूलाई निर्माण गर्ने सानोतिनो टेवा दिएर वार्डदेखि जति पनि दिन सक्ने टेवाहरू वार्डले पनि सहयोग गरेर गरिराखेको अवस्था छ। उन्नत गाई पालनले गर्दा फकफोकथुममा दैनिक 32,000 लिटर दुध उत्पादन भई प्रशोधन हुन्छ। अर्थतन्त्रको आधार रहेको पशुपालनबाट हाल 145वटा डेयरी उद्योग सञ्चालनमा छन् भने प्रशोधन गरी उत्पादित घिउ छुर्पी युरोप तथा अमेरिकाका बजारमा पुग्ने गरेको छ। फाकफोकथुम गाउँपालिकामा पशुपालनको सम्भावना अत्याधिक राम्रो छ, किनकि यहाँ चाहिँ यहाँको प्रमुख आम्दानी भनेको चाहिँ दुध हो। हाल चाहिँ दुध बिक्री गरेर यहाँका किसानहरूले चाहिँ गर्जो टार्ने काम गरेका छ, केटाकेटी पढाउने काम गरेका छ। यहाँ फाकफोकथुममा 145वटा डेयरी उद्योगहरू रहेका छन्, जसमा चाहिँ अहिले दैनिक 31देखि 32,000 लिटर दुध चाहिँ उत्पादन भइरहेको छ। अब मासुको लागि पनि त्यत्तिकै सम्भावना छ। मासुलाई पनि हामीले चाहिँ नस्ल सुधार मार्फत चाहिँ अझै बढावा दिन सकिने अवस्था छ। जस्तो अब यहाँ चाहिँ अर्को के छ भनेदेखि बाँझो जमिनहरू चाहिँ त्यत्तिकै बाँचिरहेको अवस्था छ। त्यसमा चाहिँ अलिकति उन्नत पोसिला खालका घाँसहरू ल्याएर चाहिँ रोपेर बाहिरबाट ल्याएर चाहिँ दाना खुवाउने किसानहरूले चाहिँ त्यो उन्नत खालको चाहिँ घाँसहरूलाई चाहिँ प्रयोग गरे घाँसमा आधारित पशुपालन गर्न सक्दाखेरि आम्दानीको स्रोत चाहिँ धेरै राम्रो बढेर जान्छ। गाई पालनलाई अझ व्यावसायिक बनाउन गाउँपालिकाले गोठ सुधार र डेयरी प्रवर्धन कार्यक्रमलाई प्राथमिकता दिएको छ। किसानहरूको उत्साह वृद्धि, शुद्ध दूध उत्पादन, प्रशोधन र बजारीकरणका थप कार्यक्रम गर्न सके फाकफोकथुम गाउँपालिकाले पशुपालन व्यवसायबाट आफ्नो अर्थतन्त्रमा असाधारण परिवर्तन ल्याउन सक्छ। त्यस्तै मासुमा आधारित पशुपालनका लागि पनि फाकफोकथुम गाउँपालिकामा उत्तिकै सम्भावना छ। सडक यातायातलाई थप व्यवस्थित गर्न सके झापाका बजारहरूसँग अझ सहज पहुँच रहने यस गाउँपालिकामा मासुमा आधारित पशुपालनमा किसानहरू उत्साहका साथ लागेका छन्। गाउँपालिकाभित्र अहिले 33वटा बाख्रा फार्महरू दर्ता भएका छन्। दर्ता नभई सञ्चालन भएका बाख्रा फार्महरूको सङ्ख्या पनि उति नै छ भने हरेक किसानका घरमा 5-7वटासम्म बाख्रा पालन सामान्य मानिन्छ। फाकफोकथुममा बसोबास गर्ने किसानहरूको गोठमा अहिले 21,000 बढी बाख्रा तथा खसी बोका रहेका छन्। किसानको आम्दानीको स्रोत रहेको बाख्रा पालनलाई प्रवर्धन गर्न गाउँपालिकाले गोठ सुधार कार्यक्रमसँगै प्रदेश सरकारको सहकार्यमा अनुदानका कार्यक्रम गर्दै आएको छ। एक वडा एक पशु प्राविधिक तयार गरी सबै वडामा प्राविधिक मार्फत सेवा विस्तार गर्न गाउँपालिका लागि परेको छ। परम्परागत बाख्रा पालनको सोच बदल्न सकिए बाख्रा पालन फाकफोकथुमको अर्थतन्त्रको अर्को बलियो पिल्लर बन्नेछ। उच्च पहाड र कछाड क्षेत्र बढिरहेको फाकफोकथुम गाउँपालिकाको उच्च भूभागमा व्यावसायिक पशुपालन तरकारी खेती हुन्छ। कछाड क्षेत्रमा धान, मकै, गहुँ, कोदो लगायतका खाद्य बालीको खेती हुने गरेको छ। निर्वाहमुखी खेती हुँदै आए पनि परिश्रमी किसानहरूको खाद्य बाली उत्पादनले दैनिक उपभोग गरिने धान चामल आयातमा केही हदसम्म प्रतिस्थापन गर्न सकेको छ। अर्ग्यानिक र स्थानीय प्रजातिका खाद्य बालीको व्यावसायिक खेती गरी बिक्री गर्न सके किसानको आयमा वृद्धि गर्न सकिन्छ। किसानको प्राथमिकतालाई गाउँपालिकाले उत्प्रेरणा दिँदै आइरहेको छ। राके, रवि र रवि दमक सडक स्तरोन्नति भएपछि किसानको अर्को मुख्य आय स्रोत तरकारी बाली बन्नेछ। खाद्य बालीको व्यावसायीकरणका लागि गाउँपालिकाले किसानलाई बारी जोत्ने पावर टिलर वितरण गर्दै आएको छ। अलैँची, अदुवा, अम्लिसो र चिया खेती फाकफोकथुम गाउँपालिकाको मुख्य नगदे बाली हुन्। उच्च पहाडी क्षेत्रमा अलैँची, कछाड क्षेत्रमा अदुवा खेती प्रशस्त रहेको छ भने प्राय सबै क्षेत्रमा चिया उत्पादन हुन्छ। हामीले यसलाई यान्त्रिकरण गर्नका लागि धेरै कोसिस गरेका छौँ। हामीले हाते ट्र्याक्टर, बिरुवा पनि रोप्ने ड्रिल मेसिन, कृषि औजारहरूको लागि हामीले
गाउँपालिका अन्तर्गतबाट साझेदारीमा कृषकको साझेदारीमा यी कार्यक्रमहरू गरेका छौँ। अहिले हामीले लम्पीबाट गोरुहरूको धेरै ठुलो क्षति हुँदाखेरि पनि कृषिमा भएका खेतहरूमा अहिले हाते ट्र्याक्टरहरूबाट खेत रोपण धमाधम भइरहेको छ। अलैँचीको ब्रान्डिङ र अदुवाको ग्रेडिङ गर्न सके फाकफोकथुमका किसानका घरमा थप आय स्रोत भित्रिनेछ। खाद्य बाली उत्पादन नहुने क्षेत्रमा गाउँपालिकाले ओखर, एभोकाडो, किवी र कफी खेती प्रोत्साहनको काम सुरु गरेको छ। उच्च पहाडी क्षेत्रमा व्यावसायिक ओखर र किवी खेती तथा तल्लो क्षेत्रमा कफी र एभोकाडो खेतीमा प्रोत्साहन कार्यक्रम सुरु भएको हो। प्रति किसान 5 रोपनी जग्गामा खेती विस्तार गर्ने गरी गाउँपालिकाले ओखरका बिरुवा वितरण गरेको छ। फाकथुङ गाउँपालिका चाहिँ एउटा मध्यपहाडी क्षेत्र ओगट्ने गाउँपालिका भएकोले गर्दा समग्रमा कृषि क्षेत्रको मध्यपहाडी क्षेत्रमा हुने सम्पूर्ण बालीहरू जस्तै खाद्यान्न बाली, त्यस्तै तेलन बाली भए, फलफुल खेतीहरू भए, अनि तरकारी बालीहरू लगायत सम्पूर्ण सम्भावना बोकेका बालीहरू यहाँ प्रशस्तै उत्पादन गर्न सकिने सम्भावना रहेको छ। तल्लो क्षेत्रमा विशेष त खाद्यान्न बालीलाई जोड दिने, अनि माथिल्लो क्षेत्रमा केही फलफुल, उच्च पहाडमा हुने फलफुल, त्यस्तै जडीबुटीहरू लाई जोड दिने भनेदेखि कृषि क्षेत्रको विकासको लागि चाहिँ अत्यन्त धेरै सम्भावना बोकेको पालिका रहेको छ सर। यहाँ चाहिँ अहिलेसम्म फाकथुङ गाउँपालिकाले चाहिँ किसानलाई विशेष गरी चाहिँ व्यवसाय किसानहरूलाई चाहिँ मध्यनजर गरी विभिन्न यन्त्रीकरण सम्बन्धी कार्यक्रमहरू भयो, तरकारी खेतीहरू सम्बन्धी कार्यक्रम, अनि फलफुल रोपण सम्बन्धी कार्यक्रमहरू भए लगायतका विभिन्न कार्यक्रमहरू चाहिँ विगत वर्षहरूमा पनि सञ्चालन गर्दै आएको छ र यो वर्षमा पनि त्यस्ता कार्यक्रमहरूलाई चाहिँ निरन्तरता दिइरहेको अवस्था छ। अब यहाँको सम्भावनालाई र बजारलाई हेर्ने भने चाहिँ यहाँका किसानहरू एकदमै कृषिजन्य वस्तु उत्पादन गर्न धेरै नै मेहनती र उत्साही पनि छन्। तत्काल देखिएको समस्या अब यहाँ मात्रै होइन, अन्त पनि होला, अलिकति बजारीकरणको समस्या देखिएको अवस्था छ। तर अब बजारीकरणमा देखिएको समस्या हाम्रो क्षेत्रमा मात्रै नभएर सबै क्षेत्रमा पनि देखिएको, तर विशेष त हाम्रोमा के भइदियो भनेदेखि बजार अनुसारको प्रशस्त मात्रामा उत्पादन नभएको अवस्थामा थोरै मात्रै उत्पादन भएर बजारसम्म लानलाई समस्या भएको देखिन्छ। त्यही भएर आगामी दिनमा र अबका कार्यक्रमबाट चाहिँ कसरी बजारमुखी उत्पादन गर्दाखेरि चाहिँ ठुलो भोल्युममा उत्पादन गर्न सकिन्छ, विशेष त यहाँका किसानहरूलाई चाहिँ व्यावसायिक र सबैले चाहिँ एउटै खालको खेती कसरी गर्न सकिन्छ, सामूहिक खेतीलाई कसरी प्रबन्धन गर्न सकिन्छ भनेर हामीले त्यही खालका प्रबन्धात्मक कार्यक्रमलाई चाहिँ अलिकति जोड दिइरहेको अवस्था छ। र आगामी दिनमा चाहिँ ती कार्यक्रमबाट फाकफोकथुमको एउटा कृषिको पहिचान, यहाँको आर्थिक स्रोतको सबभन्दा ठुलो आधार कृषि भएकोले यसैको आधारबाट चाहिँ किसानलाई र समग्र फाकफोकथुमको परिचयलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने मलाई लागेको छ। विश्व बजारमा लोकप्रिय अर्थोडक्स चिया फाकफोकथुम गाउँपालिकामा उत्पादन र प्रशोधन हुन्छ। तिनजुरे चिया उत्पादक सहकारी र सिद्धिदेवी चिया उद्योगबाट चिया उत्पादन र प्रशोधनको काम हुँदै आएको छ। तिनजुरे चिया उत्पादक सहकारी संस्थाको चिया विश्व प्रतिस्पर्धामा प्रथम पुरस्कार विजेता पनि हो। चीनमा सम्पन्न विश्व चिया टेस्टिङ प्रतियोगितामा सर्वोत्कृष्ट पुरस्कार विजेता भएपछि फाकफोकथुमको परिचय विश्व स्तर सामु पुगेको छ। यी चिया उद्योगहरूबाट गोल्डन, ग्रिन र ब्ल्याक चिया उत्पादन हुने गरेको छ। उद्योगमा गोल्डन र ग्रिन चियाका प्रजाति 3वटा रहेका छन्। खाद्य बाली र नगदे बाली उत्पादनका लागि सिँचाइ सुविधा हुनुपर्छ। फाकफोक, मुगे, थावा, नसुवा, सिवे, होङवा र दिवा खोला फाकफोकथुम गाउँपालिका भित्रको उत्पादनमुखी जग्गामा सिँचाइ गर्ने पानीका स्रोत हुन्। सिँचाइको पहुँच वृद्धिका लागि फाकफोकथुम गाउँपालिका अहिले क्रियाशील छ। प्रदेश र सङ्घीय सरकार सहित 3 तहका सरकार र स्वीय सरकारको सहयोगमा सञ्चालित साना सिँचाइ कार्यक्रमबाट सिँचाइ कुलो निर्माण सुरु भएको छ। फाकफोकथुम गाउँपालिकामा 12 महिना सिँचाइ सुविधा पुग्ने 30वटा भन्दा बढी र वर्षातमा मात्रै चल्ने 70 भन्दा बढी सिँचाइ योजना सञ्चालनमा रहेका छन्। सिँचाइको पहुँच वृद्धिका लागि प्राथमिकताका आधारमा किसानका खेतबारी लक्षित सिँचाइ आयोजना निर्माणलाई गाउँपालिकाले प्राथमिकतामा राखेको छ। फाकफोकथुम गाउँपालिकाले चाहिँ आफ्नो गाउँपालिका क्षेत्रको समग्र विकासको लागि तथा दिगो विकासका लागि 12 सडक पूर्वाधारमा 12 सडकहरूको निर्माण कार्य यो वर्ष र अर्को आउँदो 2080-81 को लागि पनि रकम छुट्याएको छ। त्यस्तै भवनहरू, वडा कार्यालयहरू, स्वास्थ्य चौकीका भवनहरू मर्मत गर्ने पुराना भवनहरू लगायत खोप केन्द्रहरू निर्माण गर्ने काम भइरहेको छ। त्यस्तै खानेपानीको लागि विभिन्न
सङ्घ संस्थाहरूसँग समेत मिलेर र वडा सिलिङ मार्फत विभिन्न खानेपानीका कार्यक्रमहरू ल्याएको छ। साना सिँचाइ मार्फत यो वर्ष आउँदो आगामी वर्षको लागि साना सिँचाइ कार्यक्रम मार्फत धेरैवटा सिँचाइ कुलोहरू निर्माण गर्ने कार्यक्रम यसपालि हामीले अगाडि सारेका छौँ। कृषि उपज, तरकारी बाली, मासुजन्य र दुध पदार्थ निर्यातका लागि सडक यातायातको महत्त्व हुन्छ। कच्ची सडक मात्रै रहेको यस गाउँपालिकामा प्राथमिकताका आधारमा सडक स्तरोन्नति सुरु गरिएको छ। हाम्रो फाकफोक्थुम गाउँपालिका भनेको चाहिँ अलिकति विकट क्षेत्र भएको कारणले हामीले कम्तीमा पनि पालिकासम्म आउने चाहिँ एउटा सबै वडाहरूबाट चाहिँ पालिकामा आउने अलवेदर बाटो चाहिँ सोलिङ ग्राभेल गरेर भए पनि हामीले बनाउनु पर्छ भन्नेतिर लागिरहेको छौँ र त्यसमा पनि हाम्रो यो 1 वर्षभित्रमा 79-80को बजेटले हामीले धेरै सुधारमा ल्याइसकेका छौँ सर। अनि त्यसपछि बाटोको विषय त्यो भयो र हामीले प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत पनि हामीले त्यही नै हामीले बाटोमै विशेष गरेर हामीले मूल बाटो वडामा आउने बाटो एउटा मूल बाटो र यता गाउँपालिकाको केन्द्रसम्म आउनको लागि जनताहरूलाई सहज होस् भन्नको निमित्त हामीले चाहिँ शाखा बाटोहरूमा भन्दा पनि एउटा मूल बाटोमा चाहिँ हामीले लगानी गरिरहेका छौँ। गाउँपालिकाले दीर्घकालीन महत्त्वका सडक योजनाहरू सङ्घीय सरकार र प्रदेश सरकारबाट स्तरोन्नतिका लागि पहल गरिरहेको छ। बर्सातमा समुद्रको टापु जस्तै हुने फाकफोक्थुमको सबै वडाबाट गाउँपालिका जोड्ने सडक स्तरोन्नति प्राथमिकताका साथ सुरु भएको छ। गाउँपालिकाबाट इलाका प्रशासन कार्यालय रहेको स्थान मङ्गलबारे र फाकफोक्थुमबाट इलाम बजार जाने सडक 12 मासे बनाउन सोलिङ ग्राभेल गरी स्तरोन्नति गर्ने कार्य समेत अगाडि बढाइएको छ। अनुगमन जाँदा चाहिँ विशेष गरेर चाहिँ अब प्राविधिक एस्टिमेट अनुसार नै काम हेर्नुपर्ने हुन्छ। त्यो अनुसार चाहिँ काम भएको छ कि छैन भनेर हामीले चाहिँ इन्जिनियरलाई त्यहाँको साइटमा जुन साइट इन्चार्ज हुनुहुन्छ उहाँहरूलाई चाहिँ साथमै लिएर जान्छौँ अनि उहाँहरूले दिनुभएको एस्टिमेट अनुसारको काम भएको छ कि छैन भनेर चाहिँ हामी मेजरमेन्ट उठाएरै त्यो जुन चाहिँ एस्टिमेट रेडी गर्नुभएको छ उहाँहरूले त्यो हेरेर मेजरमेन्ट उठाउँछौँ। त्यहाँनिर चाहिँ अब उपभोक्ता समितिहरू मार्फत काम भइरहेको छ भने उहाँहरूलाई पनि साथमै लिएर चाहिँ उहाँहरूले चाहिँ सम्झौता अनुसारको काम भएको छ कि छैन, अब थप्नुपर्ने हो कि, त्यस्तो कुराहरूलाई जोड दिन्छौँ। विशेष गरेर अब यो त ग्रामीण क्षेत्र हो, ग्रामीण क्षेत्रमा चाहिँ दिगो विकास होस् भन्ने उद्देश्यले हामीले चाहिँ अलिक अनुगमनमा चाहिँ कडाई निगरानी राखेका छौँ। अब यहाँनिर चाहिँ बर्खाको मासमा बर्सातको पानीले चाहिँ जति पनि ग्राभेलहरू भएको हुन्छ त्यो त बगाएर लान्छ। त्यसै गरी अब सोलिङहरू मात्रै अलिकति दिगो हुन्छ। त्यसले गर्दाखेरि कामको गुणस्तर कतिको राम्रो छ भनेर त्यसलाई प्राथमिकतामा राखेका छौँ। अहिलेसम्म चाहिँ यो चाहिँ हाम्रो यो एकदम यो सडकहरू चाहिँ सबै कच्ची भएकोले गर्दाखेरि यहाँनिर हाम्रो जति पनि अधिकांश सडकहरू चाहिँ हिउँदै बर्खे छैन, अल वेदर सडकहरू छैन। त्यसले गर्दाखेरि यो सडकहरूलाई चाहिँ 5 वर्षभित्रमा कसरी यो अल वेदर बनाउन सकिन्छ, दुवै मौसममा हिउँ र बर्सातको समयमा कसरी चाहिँ हामीले सञ्चालनमा ल्याउन सकिन्छ भन्ने मेन मुख्य उद्देश्य हो। प्रधानमन्त्री स्वरोजगार कार्यक्रमबाट पनि सडक स्तरोन्नतिको काम अगाडि बढाइएको छ। मङ्गलबारेबाट फाकफोक्थुम जोड्ने सडक 5 स्तरको रविबाट फुएतप्पा हुँदै गाउँपालिका केन्द्र जोड्ने सडक सङ्घ सरकारबाट कालोपत्रे गर्ने योजना छ। यसपालि हाम्रो गाउँपालिकामा आर्थिक वर्ष 79-80मा जम्मा 16वटा आयोजनाहरू सञ्चालित थिए। त्यसमध्येमा त्यही 196 जनाले रोजगारी प्राप्त गरेका छन् र आइडिएस स्रोतबाट 40 जनाले, अन्य स्रोतबाट 156 जनाले र हामीले स्थानीय स्तरबाट गाउँपालिका स्तरबाट सञ्चालित आयोजनाहरूमा पनि हामीले रोजगारी सृजना गरेका छौँ र यसबाट पनि बाँकी रहेका बेरोजगार व्यक्तिहरूले त्यसबाट लाभान्वित लिएका छन्। यस्तै घुर्बिसे पञ्चमी आमचोक सडक र वडा नम्बर 6 को वडा कार्यालयबाट मङ्गलबारे जोड्ने सडक, 5 स्तरको हुलाकबाट लुम्देको कैदले हुँदै गाउँपालिका केन्द्र जोड्ने सडक र आमचोकबाट फुएतप्पा दोभान जोड्ने सडक प्रदेश सरकारबाट कार्यान्वयन गर्न पहल गरिएको छ। 5 वर्षभन्दा पनि 1 वर्ष बितिसकेको छ। अब 4 वर्षसम्ममा हामी कम्तीमा पनि फाकफोक्थुम गाउँपालिकाका अघि नै भने गाउँपालिकाबाट सहज रूपमा सदरमुकाम जान र यो 7वटा वार्डका मान्छेले सहज रूपमा चाहिँ सडक पूर्वाधार मार्फत चाहिँ गाउँपालिका केन्द्र आउने
अवस्था बनिन्छ। त्यसै गरेर कृषिका पशुपालनको क्षेत्रमा जुन हिसाबको अहिले छ त्यसलाई अझ व्यवस्थित बनिएर व्यावसायिक किसानहरूको सङ्ख्या पनि बढ्नेछ। सँगसँगै विपन्न नागरिकहरू जो चाहिँ एउटा दुईटा गाई पालेर अथवा पशु पालेर चाहिँ जीविका पार्जन गर्नका लागि चाहनुहुन्छ तर त्यो पनि गर्न सक्नुभएको छैन, उहाँहरूलाई त्यो चाहिँ उहाँहरू पशुपालन गर्न सक्ने गरीको एउटा ग्यारेन्टी वातावरण बनिनेछ र चाहिँ उहाँहरूले चाहिँ त्यो अनुसार आफ्नो जीविका पार्जनका लागि भएको सम्भावना अनुसार काम गर्न सक्नुहुन्छ। सँगसँगै हामीले अहिले कृषि क्षेत्रलाई पनि प्राथमिकतामा राखेका छौँ। तल्लो क्षेत्रमा बढीभन्दा बढी अहिले धान उत्पादन हुन्छ। यतिखेर बर्खाको समयमा यहाँबाट उँधोको ठाउँ हेर्ने हो भने सबै रातै छ। सबै चाहिँ खेतीका लागि चाहिँ तयारी, कति धान रोपिएको छ, कति रोप्ने चरणमा हुन्छ र यो खेतीयोग्य जमिनलाई अहिलेको वैदेशिक रोजगार लगायतका कुराले केही असर पारेको छ। त्यसलाई हामीले रोकेर चाहिँ यो बाँझो हुन नदिनका लागि हामीले रणनीति बनाउनुपर्छ भनेर अहिले हामीले छलफल सुरु गरेका छौँ। त्यो अहिले ठ्याक्कै यसो गर्ने भन्ने हामी निष्कर्षमा पुग्न सकेका छैनौँ। के गर्दाखेरि हाम्रा यो खेतीयोग्य यति राम्रो उत्पादन हुने क्षेत्र छ यसलाई बचाउन सकिन्छ, विदेश जाने क्रमलाई रोक्न सकिन्छ भन्ने विषयमा हामी छलफल गर्दैछौँ। सायद 1 वर्षभित्र, अब आउँदो आर्थिक वर्षभित्रमा यसलाई टुङ्ग्याएर अनि ठोस रूपमा कार्यक्रम तयार गरेर अगाडि बढाउँछौँ। हामी यही आगामी आर्थिक वर्षमा ज्ञानदिल दासको चाहिँ जन्मभूमिलाई परिचय दिने गरी, राज्यले चिन्ने गरी, सँगसँगै अन्तर्राष्ट्रिय जगत जहाँ चाहिँ ज्ञानदिल दासका चाहिँ अन्यहरू बढी सिक्किम, दार्जिलिङ यो क्षेत्रमा हुनुहुन्छ, उहाँहरूले पनि ज्ञानदिल दासको जन्मभूमि चाहिँ इलामको फाकफोकथुममा रहेछ भन्ने परिचय पाउने गरीको हामी चाहिँ कार्यक्रम गर्छौँ। प्रशासनिक पूर्वाधारका क्षेत्रमा सबै वडामा आफ्नै भवन निर्माण सम्पन्न भइसकेका छन्। गाउँपालिकाले सेवा सुविधा सम्पन्न प्रशासकीय भवन निर्माण गर्न स्वीकृति लिइसकेको छ। फाकफोकथुम गाउँपालिका जनतालाई स्वच्छ खानेपानी वितरण गर्न अग्रसर रहेको छ। पुराना खानेपानी आयोजनाको मर्मत सम्भान गरी उपभोक्ताका घरमा खानेपानी पुर्याउन पाइप खरिद गरी वितरण गर्दै आएको छ भने गाउँपालिका केन्द्र र आसपासको क्षेत्रमा सङ्घीय विशेष अनुदानमा बृहत खानेपानी योजना निर्माण सुरु भएको छ। मध्यम खालका आयोजनाहरू प्रदेश सरकारबाट कार्यान्वयन गराउन प्रस्ताव गरिनुका साथै कतिपय आयोजनाहरू निर्माणको चरणमा रहेका छन्। अझै केही खानेपानीका आयोजनाको DPR तयार गरी अगाडि बढाउने योजना छ। हाम्रो एउटा अभ्यास पनि रह्यो, निर्वाचनपछि हाम्रो कार्यकालमा आइसकेपछि सबभन्दा पहिला त हामीले सामाजिक सुरक्षा भत्ता अन्तिम चरणको, वार्षिक अन्तिम चरणको चाहिँ हाम्रो वार्डको चाहिँ घर घरमै गएर ब्याङ्क म्यानेजर र कर्मचारी र प्रशासनसँग घरमा गएर घर घरमा दिने एउटा वातावरण मिलाइयो पहिलोचोटि। त्यो पश्चात चाहिँ अहिले त्यो अभ्यासले चाहिँ निरन्तर गर्न सकिएन। फेरि के ब्याङ्कले पनि त्यो चुनौती चाहिँ त्यो आफ्नो जिम्मेवारीमा चाहिँ अलि उसले पनि त्यो चुनौती उठाउन सकिँदैन भन्ने विषयहरू ल्याइसकेपछि अहिले वडा अध्यक्षहरूको सिफारिस मार्फत सामाजिक सुरक्षा भत्ताहरू चाहिँ उहाँहरूको कोही हिँड्न नसक्ने बुढाबुढीहरूको, त्यस्तो अपाङ्गहरूको चाहिँ कोही सदस्यहरू आयो भने वडा सिफारिसबाट चाहिँ हामीले उहाँहरूलाई उपलब्ध गराउँदैछौँ। बाँकी हामी जनप्रतिनिधिहरूले आफ्नो काम र कर्तव्यको हिसाबमा जनताहरूको आवाजलाई चाहिँ एकदम सम्मान गर्दै कुन चाहिँ विषयले उहाँहरूले चाहिँ चोट पुर्याएको छ, उहाँहरूले भन्नु खोजेको समस्याहरू के हुन्, हो त्यस्ता कुराहरूले चाहिँ छिटै उठाएर हामीले कार्यपालिकाको मिटिङमा छलफल गरेर विषयगत रूपमा छलफल गरी हामीले उहाँ जनताहरूलाई सेवा दिने किसिमको चाहिँ एउटा अभ्यास चाहिँ हामीले राम्रै गरेको छौँ जस्तो मलाई लाग्छ। हामीले गरेको अभ्यास अनुरूप चाहिँ केही पनि हामीले त्यस्तो केही बाँकी राखे जस्तो लाग्दैन, किनभने योभन्दा अगाडिका ती छुटेका विषयहरू नै जनताहरूले चाहिँ बुलन्द आफ्नो आवाज उठाउने हुन्। इलामको कर्णालीको उपमा पाएको फाकफोकथुम गाउँपालिकामा विद्युतीकरण सेवा 50% घरमा पुगेको छ। फाकफोकथुम गाउँपालिकाको वडा नम्बर 5 मा 95% घरमा केन्द्रीय विद्युत विस्तार भएको भए तापनि अन्य 6 वटा वडामा 50% नागरिकको घरमा केन्द्रीय प्रसारण लाइन पुगेको छैन। गाउँपालिकाभित्र विद्युत विस्तार नभएका क्षेत्रमा लघु जलविद्युत आयोजनाहरूबाट उपभोक्ताले उज्यालो पाएका छन्। फाकफोकथुम गाउँपालिकामा 6 वटा लघु जलविद्युत आयोजना छन्। लघु जलविद्युत आयोजना नियमित सञ्चालनका लागि वार्षिक गाउँपालिकाले मर्मत सम्भारमा सहयोग गरेको छ भने लघु जलविद्युतको हेरालु खर्च समेत वार्षिक 1,50,000 का दरले आयोजनालाई गाउँपालिकाले
प्रदान गर्दै आएको छ। नेपाल विद्युत प्राधिकरणसँग समन्वय गरी विद्युतीकरण विस्तारसँगै काठका पोल विस्थापन गर्ने गाउँपालिकाको योजना छ। नेपाल विद्युत प्राधिकरण काबेली कोरिडोरबाट हुने 2, 4, 6 र 7 वडाको विद्युत विस्तारको कामलाई चाँडो सम्पन्न गर्न समन्वय भइरहेको छ। ठुला स्वास्थ्य संस्था नभए पनि स्वास्थ्य क्षेत्रको विस्तारका लागि गाउँपालिकाले प्राथमिकता दिएको छ। फाकफोकथुममा 5वटा स्वास्थ्य चौकी र 2वटा सामुदायिक स्वास्थ्य इकाइ रहेका छन्। स्वास्थ्य चौकी र सामुदायिक स्वास्थ्य इकाइबाट स्वास्थ्य सेवा प्रदान हुँदै आएको छ। सरकारले निर्धारण गरेका आधारभूत उपचारका सेवा प्रदान गरिँदै आएको स्वास्थ्य संस्थामा जनशक्तिको भने अभाव छ। लोकसेवा आयोगले कर्मचारी नपठाउने, सशर्त अनुदानमा करारमा कर्मचारी नियुक्त गर्न नपाइने र पालिकाको आन्तरिक स्रोतले धान्न नसक्ने हुँदा स्वास्थ्य सेवामा जनशक्ति अभावका बीच सेवा प्रदान गरिँदै आएको छ। जनतालाई चाँडै स्वास्थ्य सेवा प्रदान गर्न तिनै तहका सरकारबाट प्राप्त 98 प्रकारका औषधि निशुल्क वितरण गरिँदै आएको छ। गाउँपालिकाले दीर्घरोगी र मुटु रोगीका बिरामीलाई आन्तरिक स्रोतबाट उपचारका लागि सहयोग गर्नुका साथै आमचोक स्वास्थ्य चौकीमा ल्याब सेवा सञ्चालन सुरु गरेको छ भने भर्खरैबाट गाउँपालिका आफैले एम्बुलेन्स सेवा सुरु गरेको छ। मेडिकल अधिकृत सहितको सेवा प्रभावका लागि 15 शय्याको अस्पताल फाकफोकथुम 2 को कोलबोटेमा निर्माण सुरु भएको छ। अस्पतालमा नियमित मेडिकल अधिकृत बस्ने व्यवस्थाका लागि गाउँपालिकाले मेडिकल अधिकृत निशुल्क अध्ययन गराउने निर्णय समेत गरेको छ। जनतालाई स्वास्थ्य सेवा प्रदानका लागि फाकफोकथुम गाउँपालिका 7 को सिकारी भन्ज्याङमा आयुर्वेदिक औषधालय सञ्चालनमा रहेको छ। प्राकृतिक र आयुर्वेदिक चिकित्सा पद्धति मार्फत औषधालयमा बिरामीहरूको उपचार हुँदै आएको छ। औषधालयमा पेट, छाला, नसा, हड्डी, सुत्केरी महिला, ज्येष्ठ नागरिकका सम्पूर्ण रोगहरूको उपचारात्मक सेवा थेरापीको काम पनि हुँदै आएको छ। क्षमता अभिवृद्धि गर्ने क्रममा गत साल हाम्रो पोकथुम गाउँपालिकाले विभिन्न शीर्षक अन्तर्गत तालिम, सेमिनार, गोष्ठीहरू गराउनका निमित्त विभिन्न शीर्षकमा रकम विनियोजित गरिएको थियो। त्यस अन्तर्गत शिक्षामा विषयगत शिक्षकहरूलाई तालिम प्रदान गरिएको थियो। त्यस्तै गरेर महिला उद्यमीहरू, महिला सिप विकास कार्यक्रम अन्तर्गतका महिलाहरू र महिला सञ्जालहरूमा उद्घोषण तालिमको व्यवस्था गरेर त्यसलाई चाहिँ प्रभावकारी रूपमा अघि बढाइएको थियो। त्यसरी नै आगामी सालहरूमा पनि यसलाई निरन्तरता दिँदै जुन सिप विकास अनि क्षमता अभिवृद्धि गर्न र विभिन्न कानुन नियमको चाहिँ पालना गर्न कानुन सम्बन्धी पनि हामीले 3 दिने तालिम लिएको थियौँ। शिक्षाको ज्योति छर्ने सन्त ज्ञानदिल दासको जन्मभूमि फाकफोकथुममा एउटा गुम्बा स्कुल सहित 42वटा सामुदायिक विद्यालय रहेका छन्। गाउँपालिकामा 1 देखि 3 कक्षासम्म अध्ययन हुने 3वटा, 1 देखि 5 कक्षासम्म अध्ययन हुने 25वटा, 1 देखि 8 कक्षासम्म अध्ययन हुने 3वटा, 1 देखि 10 कक्षासम्म अध्ययन हुने 7वटा र 1 देखि 12 कक्षा सञ्चालन भएका 4 सामुदायिक विद्यालय रहेका छन्। अहिले विशेष गरेर शिक्षा क्षेत्रमा यो सामुदायिक विद्यालयहरूको शैक्षिक सुधार कार्यक्रम अन्तर्गत विशेष गरेर अहिले अधिकांश क्षेत्रमा चाहिँ यी सामुदायिक विद्यालय छोडेर अलिकति निजी विद्यालयतिर मान्छेको आकर्षण ज्यादा छ। त्यसले गर्दाखेरि सामुदायिक विद्यालयमा शैक्षिक गुणस्तर कसरी उठाउन सकिन्छ भन्ने हिसाबमा चाहिँ हाम्रो चाहिँ गाउँपालिका सामाजिक विकास क्षेत्र अन्तर्गतको समितिको मिटिङ बसेर के गर्न सकिन्छ, शैक्षिक सुधारको लागि चाहिँ के गर्न सकिन्छ भन्ने गरिकन छलफल भएको छ। त्यस पछाडि हाम्रो गाउँपालिकाभित्रको विशेष गरेर गुणस्तर किन खस्किया छ सामुदायिक विद्यालयमा भन्ने कुरोमा चाहिँ सरहरूको अलिकता नियमितता नहुने, त्यो कारणले हामीले गाउँपालिकाको तर्फबाट अनुगमन गरेर शैक्षिक सुधारको लागि समयमा सरहरूलाई चाहिँ समयमा स्कुलमा आउने, स्नातक तहसम्म अध्ययन हुने एकतप्पा बहुमुखी क्याम्पस रहेको छ। प्राविधिक शिक्षा र सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारका लागि गाउँपालिकाले आमचोकको सिंहदेवी माध्यमिक विद्यालय नमुना विद्यालय घोषणा गरेको छ। सिंहदेवी माविमा बाली विज्ञान विषय
पढाइ भइरहेको छ। बाली विज्ञान अध्ययनमा पालिकाका विभिन्न वडाका 23 जना विद्यार्थी सहभागी छन्। नमुना विद्यालय घोषित यस माविको 2 करोड 75 लाखको लागतको भवन निर्माणाधीन अवस्थामा छ। शैक्षिक क्षेत्रको सुधार र प्राविधिक शिक्षाका लागि पालिकाभित्रका सबै विद्यालयमा कम्प्युटर शिक्षा लागू गरिएको छ। विद्यालयको मर्मत, घेराबारा, खानेपानी व्यवस्थापनको काम क्रमागत रूपमा हुँदैछ। गाउँपालिकाभित्रका 3वटा आधारभूत विद्यालयमा अङ्ग्रेजी माध्यमबाट अध्ययन सुरु भएको छ। पालिकाले फाकफोकथुम गाउँपालिकाका केही विद्यालयहरूमा ऐच्छिक विषयको रूपमा लिम्बू भाषा पठन पाठन सुरु गर्ने तयारी गर्दै रहेको छ भने 2वटा विद्यालयमा यसअघि नै लिम्बू भाषा पठन पाठन सुरु भएको छ। गाउँपालिकाले मातृभाषाका लागि आधारभूत कक्षा सञ्चालनका लागि पाठ्यक्रम तयार गर्दै आएको छ। एकल बाहुल्य रहेका क्षेत्रमा हरेक भाषाको पाठ्यक्रम तयार गरी अध्ययन गर्ने योजनाका साथ गाउँपालिका लागि परेको छ। शैक्षिक क्षेत्रको सुधारका लागि विद्यार्थी सङ्ख्या बढी भएका तर दरबन्दी नभएका 4 विद्यालयमा गाउँपालिकाले अनुदान कोटा दिएको छ। फाकफोकथुम गाउँपालिकाको शैक्षिक क्षेत्र विकासका लागि निजी विद्यालयको पनि योगदान छ। फाकफोकथुममा निजी विद्यालय 10वटा रहेका छन्। फाकफोकथुम गाउँपालिकाले लक्षित वर्गको क्षमता विकासका लागि निर्देशिका बनाएर सचेतनामूलक र सिपमूलक कार्यक्रम गर्दै आएको छ। हाम्रो पालिका अन्तर्गत लक्षित कार्यक्रम महिलालाई, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गतालाई भनेर जम्मा 4वटा सेक्टरलाई मेन हामीले फोकस गरेर काम गरेका छौँ। हाम्रो शाखाको कामै अब यो 4वटा क्षेत्रलाई हेर्ने गरेको हुँदा मेन चाहिँ हाम्रो महिला लक्षित अहिलेसम्म लिएको भनेको आत्मनिर्भर कसरी हुन्छ, आत्मनिर्भर बनाउने, आफ्नो खुट्टामा उभाउने। अब महिला अन्तर्गत हाम्रो महिलाहरू भयो मेनली, अब अहिलेलाई चाहिँ एकल महिलालाई पनि विशेष समेटिएको छ। बालबालिका भनेको अब बालबालिकालाई उपलब्ध अब हुने समस्याहरूको बारेमा केही जानकारी लिएर उनीहरूलाई कसरी सहज रूपमा अगाडि बढ्नको लागि सहयोग गर्ने जस्ता कार्यक्रमहरू छन्। ज्येष्ठ नागरिकलाई चाहिँ अब उहाँहरू धेरै जसो सामाजिक सुरक्षामा पनि सामाजिक सुरक्षा भत्ता अथवा शाश्वत भत्तामा पनि उहाँहरूलाई उयो समेटिएको भए तापनि अब पालिकाबाट केही होस् भनेर केही कार्यक्रमहरू ल्याइएको छ, गरियो। लक्षित वर्गसँग गाउँपालिकामा उद्योग र उद्यमी विकासका लागि लघु उद्यम विकास कार्यक्रम सञ्चालन हुँदै आएको छ। हाम्रो यो उद्यम विकास शाखाबाट चाहिँ अहिले चाहिँ हामीले चाहिँ यो वर्षमा आर्थिक 79-80मा चाहिँ हामीले नयाँ उद्यमी सृजनातर्फ चाहिँ 80 जना टार्गेट थियो। एकचोटि चाहिँ लक्ष्य चाहिँ माथिदेखि अहिले चाहिँ हामीले चाहिँ 80 जनामा चाहिँ हामीले 92 जनालाई चाहिँ उद्यमी छनौट गरेको थियौँ। त्यसमा चाहिँ 92 जनालाई उद्यमशीलता विकास तालिम दिएका थियौँ र अहिले हामीले सिप विकास तालिमका कार्यक्रमहरू पनि सञ्चालन गऱ्यौँ र उनीहरूलाई आवश्यक भए अनुसारको प्रविधि हस्तान्तरणको कार्यक्रमहरू, बजारीकरण सम्बन्धी कार्यक्रमहरू सञ्चालन गऱ्यौँ नयाँ उद्यमी सृजनातर्फ। र अर्को चाहिँ स्तरोन्नतितर्फ चाहिँ हामीले पूर्ण ताजकीय सिप विकास तालिमहरू सञ्चालन भयो हाम्रो। परम्परागत र पुराना पुस्ताले गर्दै आएको स्वरोजगारमुखी सिपको विकास र आधुनिकीकरणका लागि फाकफोकथुम गाउँपालिकाले हरेक वर्ष सिपमूलक कार्यक्रम गर्दै आएको छ। दलित, महिला, जनजाति र फरक क्षमता भएका युवा युवतीका लागि सिपमूलक कार्यक्रम सञ्चालन हुँदै आएको हो। अहिले युवाहरू चाहिँ यो परम्परागत पेसालाई घरमा अभिभावकहरूसँग बसेर सिक्ने, त्यसलाई चाहिँ विकास गर्ने, बढाउने कुरामा अलिक कम छ सर। यो कमीलाई कमी नै भन्नुपर्छ। खालि वैदेशिक रोजगारमा जाने, 2-4 पैसा कमाउने भन्ने कुरामा साथीहरूको छ। हामीहरूले चाहिँ गाउँपालिका स्तरमै उहाँहरूलाई के गरेर हुन्छ उहाँहरूसँग समन्वय गरौँ, छलफल गरौँ। त्यस पछाडि उहाँहरूलाई चाहिँ नि स्वदेशमै रोजगारी बनाउनका लागि पहल कदमी गर्ने भन्ने कुराहरू अगाडि बढिरहेको छ। लक्षित वर्गमा पर्ने धार्मिक स्थलहरू संरक्षणमा पालिकाले हरेक वर्ष लगानी गर्दै आएको छ। महिला, बालबालिका, ज्येष्ठ नागरिक र समाज कल्याण क्षेत्रमा गाउँपालिकाले लगानी बढाउने नीति लिएको छ। जुन पछाडिएका महिलाहरू छन् उहाँहरू घरदेखि निस्किनै नसक्ने महिलाहरूको खोजी गरेर हामीले यो क्षमता अभिवृद्धिको धेरै तालिमहरू गराएका छौँ र बालबालिकाको क्षेत्रमा पनि जो बालबालिकाहरू पढ्न गएका छैनन्, पढ्न जान रुचाउनेहरूलाई पनि घरका अभिभावकले पठाएका छैनन् भन्ने कुराको रेखदेख गरेर ती बालबालिकालाई पनि हामीले स्कुलसम्म लाने र पुर्याउने काम गरेका छौँ। र अब बालबालिका जस्तो खोप नलाएका बालबालिकाहरू स्वयंसेविकाको सहयोग लिएर हामीले गाउँ गाउँमा गएर यसरी खोप नलाएका नानीहरू छन् भने हामीले पूर्ण खोप बनाउनुपर्छ भनेर पनि हामीले घर घरमा गएर सम्झाएका छौँ।
गाउँपालिकाले 85 वर्षमाथि उमेर समूहका 163 ज्येष्ठ नागरिकलाई न्यानो कपडा वितरण गरेको छ। गाउँपालिकाले महिलाहरूका लागि आवासीय लोकसेवा तयारी कक्ष सञ्चालन, बालबालिकाहरूलाई विभिन्न रचनात्मक कार्यक्रममा सहभागी गराउँदै आएको छ भने अपाङ्गता भएका 234 जनालाई परिचय पत्र वितरण गरेको छ। वडा नम्बर 1 मा एकल महिलालाई अनुदान प्रदान गरेको छ। यसका अलावा पनि थुप्रै कार्यक्रम सञ्चालन हुँदै आएका छन्। फाकफोकथुम गाउँपालिकाको आन्तरिक स्रोत कृषिजन्य सामग्री निकासी नै रहेको छ। राजस्वको स्रोत जग्गा वर्गीकरण, सिफारिस दस्तुर, दूधजन्य पदार्थको सूचीकरण र गैर काष्ठ वन पैदावार निकासी मुख्य हुन्। यहाँ गाउँपालिकामा राजस्व वृद्धिको लागि अहिले तत्कालै मात्रै यहाँको जग्गा जमिनहरूलाई वर्गीकरण गरिएको छ, जसले सधैँ उठ्ने राजस्वभन्दा केही बढाउने भन्ने नीति लिएको छ। सँगै सङ्घ र प्रदेशबाट आउने ठुल्ठुला योजनाहरूलाई चाहिँ कच्चा पदार्थ गाउँपालिका मार्फत नै EIA मार्फत यहीँ बेचबिखन गरेर राजस्व सङ्कलन गर्ने नीति लिएको छ। त्यस्तै आन्तरिक स्रोतहरूमा सिफारिसमा भयो, निकासी करमा, अनि दुग्ध उत्पादन व्यवसाय करहरू, अनि पर्यटन व्यवसायलाई चाहिँ प्राथमिकता दिने नीति लिएको छ गाउँपालिकाले। साथै राजस्व चुहावटलाई नियन्त्रण गर्न चाहिँ अनलाइन सिस्टमबाट बिल दिने पनि सुरु गरेको छ गत आर्थिक वर्षदेखि नै। राजस्व वृद्धिका लागि गाउँपालिकाले पालिकाभित्रका खानीहरूको वातावरणीय प्रभाव मूल्याङ्कन गरी स्रोत सङ्कलन गर्ने योजना छ। कृषिमा आधारित घरेलु उद्योगहरू निर्माण गर्नुपर्छ, जबकि कृषिबाट उत्पादन भएको कच्चा पदार्थलाई चाहिँ यहीँबाट चाहिँ बेन्डिङ गरेर पठाउन सक्यौँ भने किसानहरूले चाहिँ उचित मूल्य प्राप्त गर्नुहुन्छ र कृषिप्रति उहाँ अहिलेसम्म जुन अवस्था छ त्यसमा अझ आकर्षित बढाएर लान सकिन्छ भन्ने छ। सँगसँगै यहाँको माथिल्लो क्षेत्रहरू जैविक विविधताका लागि निकै महत्त्वपूर्ण छ। त्यसमध्ये नि यो चाहिँ फुङसिङ डाँडा भन्छ, यही गाउँपालिका केन्द्रको सिरानमा रहेको यो फुङसिङ डाँडामा विभिन्न प्रकृतिका चाहिँ जडीबुटीहरू रहेको कारणले गर्दा यसको पनि संरक्षण गर्दै यसलाई पनि व्यावसायिकतामा लान सकिन्छ भन्ने हामीले अलिअलि अनुसन्धान गर्ने भनेर चाहिँ अहिले सुरु गरेका छौँ। सँगसँगै यो हाम्रो माथिल्लो एरियामा लोकता अत्यन्तै धेरै उत्पादन हुने क्षेत्र भएको कारणले गर्दा यहाँ चाहिँ हामीले अहिले यहाँको स्थानीय सहकारीहरूसँग पनि छलफल गरिरहेका छौँ। यहाँको लोकताबाट चाहिँ यहीँ घरेलु उद्योगको रूपमा चाहिँ नेपाली कागज उद्योग स्थापना गर्न सकिन्छ कि भनेर हामीले अहिले त्यो छलफल पनि गरिरहेका छौँ। त्यसै गरेर चाहिँ अन्य अब यहाँ चाहिँ केही खनिजका चाहिँ पनि सम्भावना छ भनेर चाहिँ हामी चाहिँ सङ्घीय सरकारसँग समन्वय गरेर यसको सम्भावना पनि खोज्नुपर्छ भन्ने हिसाबले चाहिँ काम गरिरहेका छौँ। सुशासनका क्षेत्रमा गाउँपालिकाले आफ्ना कदम चाल्न थालेको छ। पालिका स्थापना कालदेखि आर्थिक वर्ष 2078-79 सम्ममा देखिएको 11 करोड बेरोजगारलाई फरसोट गर्ने नीति गाउँपालिकाले लिएको छ। यसैलाई चाहिँ हामीले यो पारदर्शी रूपमा हामीले यसलाई चाहिँ अलिकति पारदर्शी रूपमा गरौँ भनेर नि हामीले यो धेरै नै गत वर्षदेखि जो हामी निर्वाचन भएर आयौँ त्यसदेखिको यो अब पुरै हामीले एउटा यो फेरिस्त नै बनाएको छौँ र यसरी चाहिँ हामीले यसलाई चाहिँ वर्ष यो गाउँपालिकाले चाहिँ यो बेरोजगारलाई चाहिँ शून्यमा झार्ने भन्ने चाहिँ हाम्रो अभियान नै छ। यो विशेष गरेर हाम्रो योभन्दा अगाडि यहाँ देखिन्छ हाम्रो 77-78 देखिकै यहाँ चाहिँ सबभन्दा ठुलो बेरोजगार चाहिँ त्यहीँबाट देखिएको छ। त्यसले गर्दाखेरि यही बेरोजगारलाई चाहिँ हामीले यहाँ चाहिँ शून्यमा झार्न सकियो भने र अब आउने जो हाम्रो कार्यकाल हुँदाखेरिसम्मको लागि चाहिँ यो प्राय गरेर यसलाई चाहिँ शून्यमा झारौँ भन्ने हाम्रो एउटा अभियान नै चाहिँ हामीले चलाएको छौँ। यसमा 5 वर्षदेखि बाँकी रहेको बेरोजगार मध्ये असुल उपर गर्नुपर्ने बेरोजगार असुल उपर गर्ने र नियमित गर्ने बेरोजगार प्रक्रिया पुरै फरसोट गर्ने काम भइरहेको छ। 5 आर्थिक वर्षको थाँती रहेको बेरोजगारलाई चाहिँ अहिले शून्यमा झार्ने लक्ष्यका साथ गाउँपालिकाले बेरोजगारलाई घटाउने अभियान अन्तर्गत असुल उपर आएका बेरोजगारलाई ताकेता गर्दै पत्राचार गरी जो व्यक्ति उपभोक्ता समिति लगायतको नाममा बेरोजगार आएको छ तिनलाई पत्राचार गर्ने र पत्राचार गरिसकेपछि 1 महिनाको बिचमा गाउँपालिकाले बेरोजगार 2 लाख रुपियाँ उठाएको छ। 31 जनालाई पत्राचार गरी उहाँलाई जानकारी गराई बेरोजगार घटाउने र नियमित गर्नुपर्ने बेरोजगारलाई गाउँसभा मार्फत हालै सम्पन्न आर्थिक वर्ष 2079-80 को
14औं गाउँसभाबाट बेरुजु नियमित गर्नुपर्नेहरूलाई हामीले गाउँसभामा लगेर नियमित गर्ने भन्ने राखेका छौँ। गाउँपालिकाको अर्थतन्त्रको अर्को आधार भनेको सहकारी क्षेत्र हो। 3 खम्बे अर्थनीति अनुसार गाउँपालिकामा रहेका सहकारीहरूलाई व्यवस्थित गरी ग्रामीण अर्थतन्त्रको विकास गर्ने नीति लिएको छ। 41वटा सहकारी संस्थामध्ये धेरै कृषि पशुपालन सहकारी रहेका छन्। बचत परिचालन, कृषि यान्त्रिकीकरण र पशुपालनको क्षेत्रमा सहकारीका माध्यमबाट काम हुँदै आएको छ। जम्मा 41वटा सहकारी सङ्घ संस्थाहरू छन्। विशेष गरी यहाँ चाहिँ फाक्पोकथुम गाउँपालिकाको चाहिँ बासिन्दाहरूको मुख्य आय र पेसा कृषिसँग सम्बन्धित रहेको हुँदा कृषि सहकारीहरू बहुसङ्ख्यक अवस्थामा कृषि सहकारीहरू रहेका छन् र गाउँपालिकाले सहकारी शाखाले विशेष गरी ती कृषि सहकारी संस्थाहरूलाई गाउँपालिकाको कृषि तथा पशु शाखासँगको समन्वयमा विभिन्न मलबिउहरूमा अनुदान तथा ती सहकारी सङ्घ संस्थाहरूलाई बचत परिचालन गरेर सहकारीका 30 शेयर सदस्यहरू आफू श्रमिक बन्नका निमित्त बचत परिचालन गरेर ऋण लिएर आफू उद्यमी बन्नका निमित्त गाउँपालिकाले उत्प्रेरणा र प्रेरित गरिरहेको छ। सूचना प्रविधि मैत्री गाउँपालिका बनाउने अभियान फाक्पोकथुम गाउँपालिकाको छ। गाउँपालिकाबाट प्रदान गरिने सेवालाई प्रविधि मैत्री बनाउन हरेक वर्ष सूचना प्रविधिको स्तरोन्नति गर्ने काम हुँदै आएको छ। भौतिक पूर्वाधार मात्रै विकास होइन भन्ने मान्यताका साथ 7वटै वडा स्वास्थ्य संस्थामा इन्टरनेट सेवा विस्तार गरी प्रविधिको उपयोग गरी काम गरिएको छ। सेवा प्रदानलाई चुस्त बनाउन अनुगमन गर्न सीसी क्यामेरा, डिजिटल डिस्प्ले जडान गरिएको छ। गाउँपालिका र वडा स्तरको एकीकृत सेवा विस्तारका लागि सेन्ट्रलाइज इन्टरनेट सिस्टम जडानको समेत तयारी भइरहेको छ। जनतालाई चाँडो कामको जानकारी दिन सामाजिक सञ्जालको प्रयोग समेत गरिएको छ। वडाबाटै अनलाइन राजस्व योजना सम्झौता भुक्तानीको काम पनि प्रविधि मैत्री छ। एउटा सीमित स्रोत साधनको प्रयोग गर्दै हालसम्म यस फाक्पोकथुम गाउँपालिकामा चाहिँ 7 वडाहरूमा फाइबर इन्टरनेट पुर्याइएको छ। अनि अहिले स्वास्थ्य चौकीहरूमा अनि सामुदायिक स्वास्थ्य इकाइहरूमा सबैतिर इन्टरनेट पुगेको छ र हाम्रो एकदम औषधालयमा आयुर्वेद औषधालयमा पनि पुगिरहेछ। अनि अहिले गाउँपालिकामा सीसी क्यामेराहरू, डिजिटल डिस्प्ले जोडिराखेको छ। सेवाग्राहीलाई चाहिँ अलिकति सहज होस्, जानकारीमूलक त्यो वडापत्रमा हेरेर चाहिँ सेवाहरू सम्बन्धी चाहिँ छिटै जानकारी होस्, सहज तरिकाले काम गर्न सहज होस् भनेर चाहिँ त्यो राखिएको छ। सामाजिक सुरक्षा र व्यक्तिगत घटना दर्ताका काम गाउँपालिकामा अहिले अनलाइनबाटै हुँदै आएको छ। लाभदायीहरूको लगतकट्टा र दर्ताको काम हुँदै आएको छ। पञ्जीकरण शाखाबाट हुने सामाजिक सुरक्षा, व्यक्तिगत घटना दर्ताको काम अनलाइनबाट नै हुँदै आएको छ। विशेष गरी पञ्जीकरण शाखाले यस फाक्पोकथुम गाउँपालिकामा सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता सम्बन्धी कामहरू गर्ने गरिएको छ। विशेष गरी हाम्रो पञ्जीकरण शाखाले यस फाक्पोकथुम गाउँपालिकाका 7वटा वडामा जहाँ चाहिँ सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता सम्बन्धीको कामहरू चाहिँ कसरी गरिरहेको छ भन्ने कुरालाई चाहिँ वडा सचिवज्यूहरूसँग चाहिँ एमआइएस अपरेटरले पञ्जीकरण सेवा इकाइबाट सहजीकरण तथा समन्वय गरिरहेको अवस्था छ। फाक्पोकथुम गाउँपालिकामा सेवा प्रभावमा दरबन्दी अनुसारको कर्मचारी छैनन्। प्रदेश लोकसेवा र सङ्घीय लोकसेवा आयोगबाट दरबन्दी अनुसारको कर्मचारी नपठाउँदा सेवा प्रवाहमा असर त परेकै छ। तर मौजुदा कर्मचारीहरूको उपयोग गरी गाउँपालिकाको काम हुँदै आएको छ। हाम्रो पालिकामा कर्मचारीको रूपमा हेर्ने भने भर्खरै हामीले ओएनएम सर्वे भन्छ, अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट, जसले चाहिँ पालिकाभित्र चाहिँ कति मात्रामा चाहिँ कर्मचारीहरू रहन्छन्, दरबन्दी कति राख्ने भन्ने चाहिँ हामीले भर्खरै सिर्जना गरेका छौँ। त्यो हिसाबले हेर्दा भने हामी लगभग 30% बिलोमा चाहिँ कर्मचारी छौँ। जति हाम्रो दरबन्दी हो त्योभन्दा चाहिँ 30% कम चाहिँ कर्मचारी छौँ। र पनि हामीले यहाँको सेवालाई चाहिँ चुस्त दुरुस्त बनाउनको लागि प्रत्येक वडामा हामीले स्थायी वडा सचिवहरूको चाहिँ व्यवस्था गरेका छौँ। 2 नम्बर वडामा चाहिँ अहिलेसम्म हामीले स्थायी सचिवको व्यवस्थापन गर्न सकेका छैनौँ यो कर्मचारी अभावले गर्दा। अनि यहाँको सेवा प्रवाहलाई राम्रो बनाउनको लागि विशेष गरी अब गाउँपालिकाले धेरै जोडिने भनेको योजनाको कामहरूसँग हो। योजनाका कामहरूले चाहिँ हामीले
गत वर्ष भनौँ अर्थात् आर्थिक वर्ष 79-80 का सबै योजनाहरू चाहिँ वडादेखि नै हामीले सम्झौता गरेका छौँ र समयमा नै भुक्तानी दिन सफल भएका छौँ। यो हिसाबले हाम्रो सफलताको कुरा मान्नुपर्छ। पालिकामा कानुन र कार्यविधिहरूको केही चाहिँ ग्यापिङ देखिँदा थोरै मात्रै निर्माण भएको हिसाबले हामीले यसपालि मात्रै 20वटा चाहिँ कार्यविधि र 4वटा ऐन र 4वटा नियमावलीहरू बनाएका छौँ। यो हिसाबले कानुनी दायरामा बसेर तपाईँको पालिकालाई चाहिँ समृद्धिको बाटोमा र सुशासनको बाटोमा पारदर्शिताको बाटोमा चाहिँ लानको लागि परिरहेका छौँ। गाउँपालिकाले करार र स्थायी कर्मचारी परिचालन गरी सुशासनसँगै सेवा प्रवाहलाई प्राथमिकता दिएको छ। विकास, निर्माण, उपचार, कृषि, पशुपालन लगायत हरेक क्षेत्रमा जनताको मागलाई सम्बोधन गर्न गाउँपालिका सचेत भएर लागेको छ। हाम्रो समिति मार्फत चाहिँ अब जम्मी हामीले ऐन 4वटा बनाएका छौँ। त्यस्तै 4वटा नियमावली र 14वटा कार्यविधिहरू बनाएका छौँ होइन, जसबाट चाहिँ हामीले गाउँपालिकामा काम गर्नको लागि होइन सहजता होस् भन्ने हिसाबले चाहिँ हामीले ती नियम र ऐन कार्यविधिहरू चाहिँ बनाएका छौँ। ऐन सङ्घ संस्था दर्ता सम्बन्धी ऐन, त्यस्तै सहकारी सम्बन्धी ऐन, विपद व्यवस्थापन सम्बन्धी चाहिँ ऐन, त्यस्तै कृषि तथा पशुपक्षी सम्बन्धी चाहिँ हामीले ऐनहरू बनाएका छौँ। फाकफोक्थुम गाउँपालिकाको महाभारत पर्वत क्षेत्रमा पर्यटन प्रवर्धनका अधिक सम्भावना छन्। इलाम र पाँचथरको सीमा क्षेत्र राँकेबाट पाँचथरको रबी हुँदै धनकुटाको बुधबारे जोड्ने सडक कालोपत्रे भएपछि फाकफोक्थुमका डाँडाहरू पर्यटकले भरिभर हुनेछन्। चिसो हावापानी र महाभारत पर्वतका अग्ला डाँडाबाट हिमश्रृङ्खलासँगै पूर्वी नेपालको ग्रामीण क्षेत्रको दृश्यावलोकनमा रमाउन सकिन्छ। थुप्रै पर्यटकीय धार्मिक स्थलहरूमध्ये बेहुली ठुङ्गा एक हो। प्राकृतिक सुन्दरता र लिकाली वनस्पतिका दृश्यका साथमा रमणीय बस्तीहरूले सजाउ भएको क्षेत्र हो बेहुली ठुङ्गा थामडाँडा क्षेत्र। पूर्वतर्फ इलाम, फाकफोक्थुम 4, फुएतप्पा, दक्षिण पाँचथरको मिक्लाजुङ 4, रवि बजार, पश्चिम पाँचथरको सुन्दर गाउँहरू ओलने, आरुबोटे, दशमी र उत्तरमा सप्तमी बजार, साडाङ डाँडाको सङ्गम स्थल हो बेहुली ठुङ्गा र थामडाँडा, जुन रवि बजारदेखि 2 किलोमिटर उत्तरी भाग महाभारत डाँडामा अवस्थित छ। यसै ठाउँमा प्रसिद्ध बेहुली ठुङ्गा देवी रहेकी छिन्। नेपाल सरकारको कालोपत्रे पक्की सडक बनाउन उच्च प्राथमिकतामा परेको राँके भेडेटार सडक पनि यही बाटो भएर जाने गर्छ। प्राचीन किंवदन्ती अनुसार बेहुलीलाई अन्माएर बेहुलाको घरमा जाँदै गर्दा त्यस स्थानमा आइपुगेपछि बेहुली हराएको किंवदन्ती छ। हराएकी बेहुली निर्जीव रूपमा एक शिला पत्थरको आकारमा भेटिएका कारण सोही ढुङ्गा बेहुली ढुङ्गाका रूपमा नामकरण भएको पाइन्छ। बेहुलीको आँखाबाट अविरल निक्लेको आँसु जल भौतारिँदै जाँदा हाल पाँचतर्फ बग्ने नुवा खोलाको उत्पत्ति भएको हो भन्ने विश्वास पाइन्छ। बेहुली ढुङ्गाको दर्शन गर्न आउँदा मानिसहरूले बेहुली घुम्टु, माला, चुरा, श्रृङ्गारका सामान र महिलाले प्रयोग गर्ने वस्त्र पनि चढाउने चलन छ। बेहुली ढुङ्गा अवस्थित थाम डाँडा पुग्दा प्राकृतिक अनेकौं सुन्दर र आकर्षक अग्ला डाँडा काँडासहित मनमोहक दृश्य अवलोकन गर्न सकिन्छ, जसले जो कोहीको मन लोभ्याएर छोड्छ। यो स्थानको वर्णन गरेर साध्यै छैन। पर्यटकीय गन्तव्य मध्ये पाँचथरको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 1 र इलामको फाकफोक्थुम गाउँपालिका 1 मा अवस्थित छ उत्तरे पोखरी। पाँचथर र इलाम सीमा क्षेत्रमा रहेको उत्तरे पोखरी क्षेत्रमा राँके रवि हुँदै धनकुटाको बुधबारे जोड्ने सडक कालोपत्रे भएपछि पर्यटकको गतिविधि बढ्ने निश्चित छ। उत्तरे पोखरीको संरक्षणको काम अहिले पाँचथरको मिक्लाजुङ गाउँपालिकाले गर्दै आएको छ। फाकफोक्थुम गाउँपालिकाले उत्तरे बजार क्षेत्रमा पर्यटकहरूलाई सेवा दिन होमस्टे सञ्चालन गर्न समुदायलाई उत्प्रेरणा दिने योजना कार्यान्वयन गर्दै आएको छ। सुन्दर पर्यटकीय गन्तव्य एकचुले क्षेत्र फाकफोक्थुम गाउँपालिका वडा नम्बर 1 र 2 को सीमा क्षेत्रमा अवस्थित छ। महाभारत पर्वतको अग्लो डाँडा एकचुले क्षेत्र पाँचथरको फाल्गुनन्द गाउँपालिकासँग सीमा जोडिएको छ। अग्लो डाँडा राँके रवि सडकबाट सजिलै पुग्न सकिन्छ। सूर्योदय सूर्यास्त देखिनुका साथै इलाम र पाँचथरसँगै कोशी प्रदेशका पहाडी भूभागहरूको दृश्यमा रमाउन सकिने एकचुले क्षेत्रको पदयात्रा सहज बनाउन अहिले पदमार्ग निर्माण गरिएको छ। एकचुले डाँडाबाट कञ्चनजङ्घा,
कुम्भकर्ण हिमालको दृश्यावलोकन गर्न सकिन्छ। एकचुले नजिकै तिनचुले डाँडा रहेको छ। राके रवि भेडेटार सडक खण्डको राकेबाट 3.5 किलोमिटर टाढा रहेको तिनचुले र एकचुले डाँडालाई भोकाचुले पनि भनिन्छ। तिनचुले र एकचुले नजिकै कर्णाली टार रहेको छ। कर्णाली टारमा वनभोज स्थलको प्रशस्त सम्भावना रहेको छ। समुद्री सतहबाट 2100 मिटर उचाइमा रहेको एकचुले तिनचुले क्षेत्र महाभारत पर्वत श्रृङ्खलाको अग्लो डाँडा हो। सूर्योदय सूर्यास्त पूर्वतर्फ भारतको पर्यटकीय क्षेत्र दार्जिलिङका सहर, दक्षिणतर्फ तराईका समथर भूभागहरू र हिम श्रृङ्खलासँगै कोशी प्रदेशको शक्तिपीठ ताप्लेजुङको पाथिभरा क्षेत्र अवलोकन गर्न सकिन्छ। एकचुले डाँडाको धार्मिक महत्त्व छ। किराँत धर्मगुरु फाल्गुनन्दले मानव शान्ति र हितका लागि होमादि गरेको र अहिले पनि खरानी कोइला रहेको किम्वदन्ती पाइन्छ। भगवान भीमसेन देवताले मधेस सम्याउँदै एकचुले तिनचुले आइपुग्दा उज्यालो भएको र खाना पकाएर खानुका साथै पाण्डवहरूले पनि घुमफिर गरेको कथन छ। प्राकृतिक टावरको रूपमा रहेको फाक्फोक्थुम गाउँपालिकाको अर्को पर्यटकीय गन्तव्य साप्लिथुमका डाँडा हो। विश्व प्रसिद्ध अर्थोडक्स चिया उत्पादन गर्ने तिनजुरे चिया बगान र कारखाना क्षेत्रमा अवस्थित साप्लिथुमका डाँडा फाक्फोक्थुम गाउँपालिका 2, 7 र 6 को सीमामा अवस्थित छ। डाँडाबाट पाँचथर र इलामको सीमा क्षेत्र महाभारत पर्वतका सुन्दर क्षेत्र सूर्योदय सूर्यास्तसँगै पूर्वी पहाडी जिल्लाका ग्रामीण बस्तीहरूको अध्ययन र अवलोकन गरी आनन्द लिन सकिन्छ। पर्यटकीय सम्भावना रहेको डाँडामा गाउँपालिकाले पर्यटन पूर्वाधार गरी पर्यटन प्रवर्धनको योजना बनाएको छ। ग्रामीण बस्ती अवलोकन गर्न सकिने फुङसेङ डाँडा फाक्फोक्थुम 3 मा अवस्थित छ। इलाम र पाँचथरको सीमा क्षेत्रमा अवस्थित फुङसेङ डाँडामा परापूर्व कालदेखि मेला लाग्ने गरेको छ। महाभारत पर्वतको अग्लो डाँडाबाट इलाम पाँचथरसँगै पूर्वी पहाडी जिल्लाका ग्रामीण बस्तीको अवलोकनबाट आनन्द लिन सकिन्छ। डाँडाबाट हिम श्रृङ्खलाहरूको दृश्यमा रमाउन सकिन्छ। घना जङ्गल बीचमा रहेको डाँडामा हरेक वर्ष पुष 1 गतेका दिन मेला लाग्ने गर्दछ। फाक्फोक्थुम गाउँपालिका वडा नम्बर 1, 3, पाँचथरको मिक्लाजुङ गाउँपालिका 1 र फाल्गुनन्द गाउँपालिका 5 को सीमा क्षेत्रमा अवस्थित फुङसिङ डाँडामा जडीबुटीको अध्ययन गर्न पाइनुका साथै तराई क्षेत्रका समथर भूभागहरूको दृश्यावलोकन गर्न सकिन्छ। फाक्फोक्थुम 4 को जुरीथुम्की डाँडा धार्मिक पर्यटकीय सम्भावना भएको स्थानमा पर्दछ। जुरे डाँडामा परापूर्व कालदेखि नै मगर समुदाय र अन्य समुदायले संयुक्त रूपमा माईको थान स्थापना गरी पूजा गर्दै आएका छन्। मगर समुदायको बस्तीमा रहेको डाँडालाई चुली डाँडा पनि भनिन्थ्यो। गोरुजुरे डाँडा नामले परिचित डाँडाको नाम अपभ्रंश भई जुरे डाँडा नामकरण भएको पाइन्छ। हिमाली दृश्य इलाम, पाँचथर र झापाका समथर भूभागको दृश्यावलोकन गर्न सकिने डाँडाको माईस्थान अन्यत्र बनाई अहिले शिवालय मन्दिर निर्माण गरिएको छ। धार्मिक र पर्यटन प्रवर्धनको सम्भावना रहेको डाँडामा अहिले भौतिक पूर्वाधार निर्माण गरिएको छ। पाँचथर र इलामका ग्रामीण भूभागको दृश्यावलोकन गर्न सकिने खराने थुम्का डाँडा फाक्फोक्थुम गाउँपालिकाको पर्यटकीय सम्भावना भएको अर्को महत्त्वपूर्ण क्षेत्र हो। फाक्फोक्थुम गाउँपालिका 5 मा अवस्थित खराने थुम्का डाँडाबाट सूर्योदय र सूर्यास्तको दृश्यावलोकनले हरेकको मन लोभ्याउने गर्दछ। घना जङ्गलको बीचमा रहेको खराने थुम्के डाँडा माङसेबुङ र पाँचथरको मिक्लाजुङ गाउँपालिकाको सङ्गम स्थलमा अवस्थित छ। पर्यटन प्रवर्धनको प्रचुर सम्भावना भएको क्षेत्र देउराली रातमाटे छाङ्गे झरना रहेको छ। फाक्फोक खोलाको रातमाटेमा अवस्थित छाङ्गे झरना फाक्फोक्थुम 2 र 3 को सीमामा अवस्थित छ। हिउँद वर्षात नै ठूलो पानी हुने झरना क्षेत्रमा ठूलो बाँध बाँधी जल पर्यटन प्रवर्धनको सम्भावना छ। झरनाको छेउमा फाक्फोक खोला घुमेर बनेको डाँडा र समथर भूभाग रहेकाले पर्यटकीय सम्भावना छ। फाक्फोक्थुम गाउँपालिकामा ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्त्व बोकेका अर्को स्थलको रूपमा लुम्सुङदाङ रहेको छ। लुम्सुङदाङ फाक्फोक्थुम गाउँपालिका 1 मा अवस्थित ऐतिहासिक स्थल हो। लुम्सुङदाङको कथा रोचक छ। पाण्डवहरू वनवास बस्दै हालको फाक्फोक्थुम 3 को आदिवासी जनजातिको गाउँ लुम्सुङदाङ आइपुगेका थिए। रातको समयमा गाउँमा पाण्डवहरू ढिलो आइपुगेका कारण भोजन गर्न पाएनन्। तर पाण्डवले धान जनताबाट पाएपछि ढुङ्गाको ओखल बनाई कुटेर आफ्नो भोक मेटाएको कथन छ। पाण्डवहरू ओखल बनाई धान कुटेर भोक मेटाई बाटो लागेकाले लिम्बू जातिको भाषामा लुम्सुङदाङ नामकरण भएको हो।
लिम्बू भाषामा लुङको अर्थ ढुङ्गा, सुङदाङको अर्थ ओखल भनिन्छ। साथै आदिवासी जनजाति समुदायले परापूर्वकालमा ढुङ्गाको ओखल बनाएर धान चामल कुट्ने गरेकाले पनि लुमसुङदाङ नामकरण भएको किम्बदन्ती छ। पाण्डवहरू वनवास बस्दा पाण्डवहरूले फाकफोकथुम 1 को पञ्चमी बजार नजिक बाण हानेर मूल फुटाई पानी खाएको कथन छ, जसलाई अहिले पनि पाण्डव धारा भनिन्छ। फाकफोकथुम गाउँपालिकामा पर्यटकीय सम्भावना भएको थुप्रै गुफा रहेका छन्। बर्खोप गाउँमा अवस्थित गुफामा पर्यटकीय पूर्वाधार निर्माण गर्न सके ग्रामीण पर्यटनको केन्द्र हुने सम्भावना छ। फाकफोकथुम 3 को महभिरे ढुङ्गा पनि पर्यटकीय सम्भावना भएको क्षेत्र हो। सन्त ज्ञानदिल दासले तपस्या गर्दा बसेका 3वटा गुफा उति नै सुन्दर रहेका छन्। फाकफोकथुम 7 मा अवस्थित सिद्ध किराँत माङहिम धार्मिक पर्यटकीय क्षेत्र हो। फाकफोकथुम 7 को रूपाटारमा रहेको माङहिम परिसरमा ऐतिहासिक ओडा रहेको छ। ओडारमा चमेराको बास बसेको पाइन्छ। किराँत धर्मावलम्बीहरूको आस्थाको केन्द्र माङहिममा पर्यटकीय गन्तव्य बनाउन राष्ट्रिय विभूति किराँत धर्मका प्रवर्धक महागुरु फाल्गुनन्दको प्रतिमा स्थापना गरिएको छ। लिम्बू जातिको बस्ती रहेको क्षेत्रमा स्थापना भएको सिद्ध किराँत माङहिममा लिम्बू संस्कृतिको अध्ययन गर्न पाइन्छ। माङहिममा किराँत धर्मगुरु फाल्गुनन्दको जन्म जयन्ती उधौली उभौली साउने सङ्क्रान्तिका दिनमा उत्सव मनाउने गरिन्छ। फाकफोकथुम गाउँपालिका 4 मा किराँत धर्मावलम्बीहरूको आस्थाको केन्द्र रहेको लाङसुप सथादेन एमायु माङहिम छ। 2069 सालमा स्थापना भएको माङहिम किराँत धर्ममा आस्थावानहरूको केन्द्र हो। माङहिममा किराँत धर्मका प्रवर्धक फाल्गुनन्दको जन्मदिन कार्तिक 25 मा धार्मिक अनुष्ठान हुँदै आएको छ। ठुलो रुखको फेदमा ठुलो पानीको मुहान रहेको जलकन्या मन्दिर फाकफोकथुम 5 मा अवस्थित छ। पहराको फेदमा रहेको ठुलो रुखको फेदबाट कालो रङको पानी निस्किने जलकन्या क्षेत्रमा मन्दिर समेत निर्माण गरिएको छ। हिउँदा बर्खा नै उति नै ठुलो पानी निस्कने जलकन्या क्षेत्रमा पर्यटन पूर्वाधार समेत निर्माण गरिएको छ। मन्दिरसँगै पर्यटन पूर्वाधार निर्माण गरिएपछि अहिले पर्यटकीय गन्तव्य समेत हुँदै गएको छ। फाकफोकथुम गाउँपालिकामा धार्मिक र पर्यटकीय सम्भावना भएको कालिका देवी थान रहेको छ। ओडारभित्र देवीथान रहेको कालिका देवीथान फाकफोकथुम गाउँपालिका 1 को शङ्कर चोकमा अवस्थित छ। पौराणिक महत्त्वको काली देवीथानको फाकफोकथुम गाउँपालिका र दक्षिण कोरिया गएका युवाहरूको सहयोगमा पूर्वाधार निर्माणको काम हुँदै आएको छ। देवीथानमा अहिले पदमार्ग र सेल्फी पुल निर्माण गरिएको छ। देवीथानमा औँसी पूर्णिमामा भक्तजनको बाक्लो उपस्थिति हुन्छ। देवीथानमा भाकल गरेमा मनोकांक्षा पूरा हुने जनविश्वास रहिआएको छ। फाकफोकथुम गाउँपालिका 5 मा अवस्थित सिंहदेवी गुफा पश्चिम इलामको धार्मिक स्थल हो। ठुलो चट्टान मुनि रहेको गुफामा मन्दिर समेत निर्माण गरिएको छ। फाकफोकथुम गाउँपालिका 5 को माल्टेनी टोलमा रहेको गुफामा विभिन्न मेला पर्वका बेला पूजा अर्चना गरिन्छ। बौद्ध धर्ममा आस्था राख्ने जो कोही मान्छेका लागि धार्मिक आस्थाको केन्द्रको रूपमा रहेको साङ्गे छोलिङ गुम्बा फाकफोकथुम गाउँपालिका 1 मा अवस्थित छ। बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र गुम्बामा नियमित पूजापाठ हुँदै आएको छ। धार्मिक महत्त्वको केन्द्र रहेको गुम्बामा गुम्बा शिक्षासँगै औपचारिक शिक्षा पनि अध्ययन हुँदै आएको छ। फाकफोकथुम गाउँपालिकामा पर्यटकीय सम्भावना बोकेको सिमसार क्षेत्रहरू छन्। त्यसमध्ये एक हो बागमती सिमसार। बागमती सिमसार क्षेत्र फाकफोकथुम गाउँपालिका 6 मा अवस्थित छ। सिकारी भन्ज्याङ बजार नजिकै रहेको सिमसार क्षेत्र पर्यटन प्रवर्धनको सम्भावना रहेको क्षेत्र हो। पोखरी संरक्षणको काम भएपछि अहिले स्थानीयवासीहरू पर्यटन पूर्वाधार निर्माणको काममा सक्रिय भएका छन्। पोखरीको लेदो सफा गरी संरक्षणको काम गरिएपछि अहिले पोखरीमा पानीको मात्रा बढेको छ। फाकफोकथुम 6 मा ढापसिङ सिमसार क्षेत्र पनि रहेको छ। 15 रोपनी क्षेत्रफलमा फैलिएको ढापसिङ सिमसार क्षेत्रको संरक्षणका लागि अहिले गाउँपालिकाबाट काम हुँदै आएको छ। सिमसार क्षेत्र संरक्षणले पर्यटन प्रवर्धनमा सहयोग पुग्ने स्थानीयवासीको अपेक्षा रहेको छ। हिले पोखरी इलाम र पाँचथरको सीमा क्षेत्रमा अवस्थित छ। फाकफोकथुम 4 र पाँचथरको मेक्लाजुङ 2 मा अवस्थित हिले पोखरी क्षेत्रमा 5वटा ससाना पोखरी रहेका छन्। समथर भूभागमा रहेको महाभारतको सुन्दर डाँडामा आन्तरिक पर्यटकहरू वनभोज खान पुग्ने गरेका छन्। हिले पोखरी नजिकै इलाम र पाँचथरको सीमा क्षेत्र सप्तमी र दशमी बजारहरू पर्दछन्।
फाकफोक्थुम गाउँपालिकाको धार्मिक र पर्यटकीय सम्भावना भएको क्षेत्रमा विकास हुँदै गएको फाकफोक्थुम 5 को हिले खोला झिल 50 रोपनी क्षेत्रफल बढी जग्गामा फैलिने झिल निर्माणका लागि स्थानीयवासीले जग्गा दान गरेका छन्। झिल निर्माणका लागि अहिले गाउँपालिकाले प्रदेश सङ्घीय सरकारसँग बजेट माग गरी काम अघि बढाएको छ। झिल निर्माण भएपछि फाकफोक्थुम गाउँपालिका एकीकृत पर्यटनको गन्तव्य बन्ने पर्यटन व्यवसायको विश्वास रहेको छ। परिश्रमी किसानले गरेको कृषि पशुपालन महाभारत डाँडाबाट देखिने मनोरम दृश्य प्रकृति संस्कृति चिया खेती र प्रसिद्ध फाकफोक र देउमाई नदीमा डुबुल्की मार्न तपाईहरू फाकफोक्थुम गाउँपालिका अवश्य आउनुहोस्। हामी तपाईहरूको स्वागतका लागि कुरिरहेका हुनेछौँ र तपाईबाट केही सिक्नेछौँ। हामी तपाईलाई प्रकृति संस्कृति देखाउँदै परिश्रमी फाकफोक्थुमवासीले उत्पादन गरेका अर्ग्यानिक खाद्य बाली चखाउनेछौँ।